सबैलाई अलिकति सेफ भएर खेल्नु होली पनि है, बी केयर होली चाहिँ भारी भएन टुट्छ होला है सामानहरू जुत्ता त नि बेच्दियो एडिडासका छोटा भाइ तपाईँहरूले भन्ने गर्थ्यो मोडुलर किचन बनाउनु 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 भनेर. सो मोडुलर किचनको काम हुनु लाग्यो. भोलिबाट स्टार्ट हुन्छ नि, पर्सि पर्सि त होली होला फेरि, होली पनि छ. अब सामान चाहिँ झडाइदिइराखेको. यहाँ हाम्रो दाले बनाउनु हुँदैछ मोडुलर. अब सिम प्लायर आएको छ, अब स्याम्पल कहिले भोत के भयो टाउको दुखेको. गाडीमा सामान आएको छ. यहाँ हो अब मोडुलरको क्याटलग, के बनाउने कस्तो बनाउने. अहिलेबाट स्टार्ट हुन अरे, अलिक टाइम लाग्छ अरे. यहाँ दाले बनाउनुहुन्छ हाम्रो. जे साँझ पर्यो, सो म चाहिँ अब पूजा गर्छु. त हामीहरू पूजा गर्नुभन्दा पहिले हामीले चाहिँ टिभीमा चाहिँ यो लाउँछ. अब चाहिँ म पूजा गर्छु अनि म देखाउँछु तपाईँहरूलाई म कसरी पूजा गर्छु. चाहिँ हाम्रो छेसाम हो र यो चाहिँ पछि माथि गएर चेन्ज हुन्छ. र यो चाहिँ हाम्रो मेमेले हामीलाई दिनुभएको घर ओपनिङमा. सबसे फर्स्ट चाहिँ म अब साङ रेडी गर्छु. हाम्रो साङमा छ यो धुप, सुनपाते अनि यो नेपालबाट जगत दाले ल्याइदिएको मिक्सचर अफ इच एन्ड एभ्रिथिङ होइन. यसले चाहिँ स्मेल एकदमै राम्रो आउँछ. त म यो तिनवटा मिक्स गरेर देखाउँछु है. साङ चाहिँ यो कपुरले जलाउँछु हो, किनकि यो साङ चाहिँ केरोसिनहरूले जलाउनुहुन्न. दुइटा दाना नै इनफ छ हो. म आज तपाईँहरूलाई साङ जलाएर देखाउँछु. यो हामीलाई मेमीले सिकाउनु भएको. यहाँ सुनपाते छ, धुप छ अनि मिक्सचर, तिनवटा साङको मिक्सचर गरेर चाहिँ जलाउँछ. स्मेल मजा आउँछ. ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ गुरु पे मैं सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ बज गुरु पे मैं सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ बज गुरु पे मैं सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ बज गुरु पे मैं सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ बज गुरु पे मैं सीधी हूँ, सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ, ओ मन पे मैं हूँ बज गुरु पे मैं सीधी हूँ, सीधी हूँ, ओ माँ हूँ बज गुरु पे मैं सीधी हूँ. यहाँ चाहिँ म घरको एक कोठा मार्छु साङ लिएर. ओमा हुँ बजा गुरु पे सिधी हुँ, ओमा नेपे मे हुँ बजा
गुरु प्रेमा से दिखो ओम हूँ बज गुरु प्रेमा से दिखो ओम अपने प्रेम में हूँ बज गुरु प्रेमा से दिखो गुरु प्रेमा से दिखो ओम अपने प्रेम में हूँ बज गुरु यहाँ चाहिँ हाम्रो मूलधारा जहाँदेखि हाम्रो पानी आउँछ सो यहाँ पनि म साङ गर्छु डेली पनि ओम हूँ बज गुरु यहाँ हाम्रो झन्डा हाम्रो यहाँ घर ओपनिङ हुँदाखेरि लगाएको ओम हूँ बज गुरु प्रेमा से दिखो मेरो इभिनिङको पूजा खतम भए त मैले चाहिँ यस्तो तरिकाले गर्छु अगर मैले यहाँमा केही गल्तीले मैले के गर्दैछु भने मलाई भनिदिनुहोस् होला म सिक्नु चाहन्छु होइन त्यही भएर चाहिँ मैले आज भनेको मैले केही अब गलत तरिकाले मैले अब कहाँ यताउता के गर्दैछु भने चाहिँ मलाई भन्नुहोस् होला तर मैले जानेको चाहिँ मैले सिकेको यही हो होप तपाईँहरूलाई राम्रो लाग्यो होला राम्रो लागेछ भने कमेन्ट्स पनि गरिदिनु होला अब डे त खतम भयो अब नाइटको चाहिँ देखाउँछु अनि कोही पनि हुनुहुँदैन आज घरमा पनि एकदम बोरिङ बोरिङ भइरहेछ मनीहरू वाकमा गएको छ इन्जोय गर्नु होला है भिडियो मनी त पनि आइपुगिसक्यो इभिनिङ वाकहरू गरेर दा यो हेर्नु न यो चाउमिन कहिलेको राखेको होला पिका लोकेर अहिलेसम्म यस्तै छ अब हामीहरू भेरी सुन अरुणाचल जान आँटेको छ सो के हुन्छ हेर्नुपर्छ आज डिसाइड हुन्छ अब तर मनी दाजु चाहिँ जान्छ तर मेरो चाहिँ कन्फर्म भएको छैन है मनी दाजुले चाहिँ अब खाना बसाल्छ म चाहिँ के सब्जी बनाउनु यार आज त आलु सिप है आलु फ्राई और दाल बनाते हैं सरको यो गीत एकदम राम्रो छ मात लाग्यो आलु छिल्दै तिम्रो मात लाग्यो के भनेको छ दाजु इन्टेरियर गर्ने अरे कि पुरा घर इन्टेरियर आज चाहिँ अब तपाईँहरूको जो जोलाई मैले पक्रेँ धेरै दिनपछि हेलो गाइस सबैलाई मेरो तर्फबाट अब आज सबैलाई मेरो तर्फबाट नमस्ते फुल्लो टासी डिले अनि ह्याप्पी होली आउने होलीमा सबैलाई अलिकति सेफ भएर खेल्नु होली पनि है होली चाहिँ सबसे डेन्जरस चीज गरी चाहिँ यङस्टरहरूलाई चाहिँ अलिकति म त्यही भन्छु कि अब सबैले इन्जोय गर्छ होली र तपाईँहरूको जुन हिसाबले अब अलिक मेन्टेलिटी चाहिँ अलिक राम्रो गरेर होली खेल्नुहोस् होइन स्पेसली अब लेडिज पर्सनहरूलाई चाहिँ अलिकति रेस्पेक्ट दिने पाराले अब मैले कुन पाराले भन्नु खोजेको त्यो चाहिँ बुझ्नु र त्यसरी नै बी सेफ जुनै पनि फेस्टिभल इभहरू तपाईँहरूले सेलिब्रेट गर्नुहुन्छ त्यो सबैलाई चाहिँ बी सेफ एकदम है इन्जोय गर्नु फेस्टिभल हो तर हार्मफुल र हार्म गर्ने हिसाबले चाहिँ नगर्नु सबैलाई त्यही छ जो जोको तर्फबाट र सबै जति पनि अब मलाई सबैले मेसेजहरू गर्नुभएको थियो जो जो आज कहिले किन भोलि आज इन्स्टामा के अरे युट्युबमा आउनु हुँदैन भनेर सबै तपाईँहरूको माया चाहिँ त्यही हो पासाङ र मेरो बिच त्यस्तो केही भएको छैन हामी दाजुभाइको बन्डिङ एकदम दामी छ र उहाँले अलिकति काममा बिजी भएको कारणले चाहिँ युट्युबमा आउनु टाइम पाउँदैन आउँछु हल्का यताउता देख्दा तर त्यही हो सबैले यसरी नै भाइलाई अझै मायाको जरुरत छ तपाईँहरूको 2,000, 3,000, 1,000 गरेर भाइले अब ठुलो एउटा एचिभ गर्नु आँटेको छ तर त्यसपछिको चाहिँ जुनै आउने हाम्रो एउटा टास्क छ काम छ जसले जे जुन कामले चाहिँ कतिजना अब खुसी हुनु छ त्यसको लागि प्लिज जति पनि छ अब अझै सेयर गर्नुहोस् सब्सक्राइब गर्नु लगाउनुहोस् भाइलाई अझै यसरी नै माया गरेर बुस्ट गरिदिनुहोस् र मेरो भाइको पनि युट्युब च्यानल छ मणि थापाको पनि गएर र सोरेनको पनि छ सोरेन तामाङ सोरेन उसलाई पनि पिका बहिनीहरूलाई सबै जति पनि छ अब हाम्रो यहाँको युट्युबहरू सबैलाई सपोर्ट गरिदिनुहोस् त चाहिँ हाम्रो हुँदैछ अहिले घरको इन्टेरियर इन्टेरियर भन्दाखेरि तपाईँहरूले सबैले भन्नुहुन्थ्यो किचन राम्रो देख्दैन मोडुलर बनाऊ बनाऊ भनेर अब चाहिँ हामीलाई टाइम पाएको छ आरामले मोडुलरहरू चेक स्लेक गर्दैछ त्यही त मैले त्यही भनेको वुड टाइप कलर लगाउँ तर चाहिँ यो डिजाइन मन परेन मलाई यो चाहिँ हामीलाई क्याटलग छोडी गएको थियो अनि यहाँ सामानहरू पनि आइरहेको छ यो चाहिँ आफ्टर होलीको बादै काम स्टार्ट हुन्छ होला
The brown. मला यो यस्तो चाहिँ लाउनु मन छ कि हाम्रो यो जुन चाहिँ यो सोफाको बेक साइड तिर छ नि र यो जुन राउन्ड सर्कलमा छ योलाई पनि राम्रो हिसाबले कभर गर्नु पर्छ जस्तो लाग्यो त्यो सफा गर्दा पनि फोर देखिहाल्छ फ्लोरमा चाहिँ हैन यो फ्लोर नि यो टाइल्स चाहिँ हो त टाइल्स हो त फ्लोर टाइल्स यो पनि दामी छ रेट मात्रै लाउनु पर्ने छैन यो छ यहाँ छ हो त डिजाइन स्टडी रुम नै हो नि त न्युजपेपर पेटकै पढ्ने इन्टेरियर गऱ्यो भने त घर त अलग्गै देख्छ नि त अब हामी चाहिँ प्लानिङ गर्दैछौँ हाम्रो घरको माथि फ्लोर चाहिँ हामीले इन्टेरियर गर्छु भनेर सो यहाँमा केटलगहरू छोडेको छ उनीहरूले तब हेर्दैछौँ हामीले अब कस्तो हुन्छ के हुन्छ है त्यहाँ डिजाइनहरू के डिजाइनको फेसन चला जा त बुझल सच्ची बोलायो हाँ उसके बाद जो होता है वो सिंपल ही हो जाता है लास्ट में जो घूम फिर के सिंपल ही अच्छा लगता है सिंपल जो फॉर एवर 21 फॉर एवर 21 आज चाहिँ हामीले एकदमै सिम्पल डिनर गर्ने हो आलु फ्राई र अन्डा अनि दाल आज त 12 बजे सुतेको होइन अब नेक्स्ट दिन उठेको जस्तो लाग्यो भेरी गुड मर्निङ अब रातिको खाना साना खाएको चाहिँ दिखाइन अब डाइरेक्ट यो नेक्स्ट दिनको भ्लग हो र यहाँ मनीलाई चाहिँ उसको आप्पाले फेरि एउटा पार्सल पठाइदिइरहेको छ त हेरौँ अब यसको भित्र के छ है अब अनबक्सिङ गर्छ मनीले अब मनी पनि जाँदैछ भोलि पर्सि इटानगर काम आयो गाइस अब चाहिँ मनी एक आफ्टर अब बहुत दिनको बाद यहाँ आउँछ गेस्ट एनी गेसेस क्या होगा जस्तो लाग रहा है तपाईँहरू गेस्ट गर्नु होला के हुन्छ जस्तो लाग्दछ एडिडासका जुत्ता त नि बेच्दियो एडिडासका छोटा भाइ एडिडासको जुत्तै रहेछ बहुत बड़ा हो गया बहुत ही बड़ा टोली सजा के रखना अभी अभी से अभी देखो ना जूता भी बेच दिया और ये भी बेच दिया पैंट बेचना सिर्फ जरूरी है पैंट बेचने के बाद तो ये मैचिंग नहीं होता जैसे देखो अभी सिर्फ ऐसा ऐसा लग रहा है हमको बेटा जल्दी शादी कर लो बोल के इनडायरेक्ट बेच रहे जैसे लग रहा है कोट आएको रहेछ हो अनि ठुलो भयो त्यो यो चाहिँ अब यसलाई चाहिँ काटेर बनाउनु पर्ने बनाउँछ होला अब हामी चाहिँ के गर्नु यार एकदमै अल्छी भइरहेछ हो अनि भोलि चाहिँ पिकाको बर्थडेको ब्लग आउँछ होला अच्छी लाग रहा पिकाको बर्थडे हो एन्ड वी आर लिटरली कन्फ्युज है के दिने दिने के दिने टिम्बा हामी पनि युट्युबमा हेर्दैछ के दिने दिने त अब म र टिम्बा चाहिँ जाबडा जान्छु एकछिन हामीले के सोचेको छ अनि त्यही गरौँ है त्यही गरेर चाहिँ हामीहरू तपाईँहरूलाई भेटौँ अहिले जबडामा अहिले चाहिँ हामीहरू गिफ्ट पेपर यसको पिसको 10 रुपियाँ हो यसको चाहिँ 5 यो दिन न यो टिम्बा अनि मेरो चाहिँ हार्डवर्क चल्दैछ यहाँ भोलिको गिफ्ट हेरेर सबैजना तर्सिन्छ अलिअलि यहाँमा प्र्याङ्क गिफ्ट चाहिँ पाइसकेको छु अन्त त्यो प्र्याङ्क गिफ्ट चाहिँ भोलि हेर्नु होला तपाईँहरू प्र्याङ्क गिफ्ट चाहिँ कस्तो हुन्छ एकदमै हामीले खतरा योपालि ठुलो प्र्याङ्क सोचिरहेको छ हो हेरौँ कस्तो हुन्छ है धीरज अनि म आएको छु अनि पछि फेरि यिनीहरू जान्छ वाङदी यो अनि मनी पनि जान्छ नक्सल हियर वी हेभ आवर गिफ्ट रिभिल चाहिँ पछि गर्छु है यहाँ सामान लिइसक्यो हामी दुईजना चाहिँ अहिले रुममा आइपुग्यो
अब चाहिँ हामीले गिफ्ट पैक गर्छौ है सो अब हामीले धेरै पछि छम त तपाईहरुलाई यो गिफ्ट पैक गरेर डाइरेक्ट गिफ्ट चाहिँ दिखाउँछ है अहिले कुदी कुदी आउनु पर्यो भनि जो जोले खाना बनाउँछु भनेर गएको थियो जो जो चाहिँ सिलगढी जानु भएको थियो तर खानै नबनाइरहेछ लास्टमा जो जोले बनाउनु हुँदैछ अब यो मोडुलर यस्तो बनेपछि चाहिँ तपाईहरुले हामीलाई भन्नु हुँदैन यो गर त्यो गर भनेर अनि इभन यो पर्दाको पनि हामीले उयोला ल त्यो बेङ्गालामा जस्तो होला लगाउने भनेको होइन सन्दाजु यस्तो डोरी डोरीले तान्ने होला गर वैसे ठिक होगा न मनी भैया क्योंकि ये तो अभी पर्दा झुल जाते ना काट्यो भने पनि राम्रो देख्दैन अब चाहिँ हाम्रो लन्च भन्दैछ अब लन्च खाँदाखेरि भेटौँ मेरो चाहिँ सानो त्यही गिफ्ट पेक गर्दै थियो हो मनीले खाना बनाउँछु भनेको थियो तर मनी मुभी हेर्दै बिजी बसे भएछ अन्त जोजो पनि आइपुगेछ त फेरि जोजोलाई सिलगढीबाट आउँदाखेरि भोक लागेछ हो त म चाहिँ छिटो छिटो गिफ्ट पेक गरिहाल्छु वाङ पनि आउँछ भन्दै थियो हो अब हेरौँ है यत्रो भइरहेको छ हो अब फेरि यसको माथि अझै आउँछ सो यो याद गर्नलाई गिफ्ट हुँदैछ पिकाको गिफ्ट लास्टमा हाम्रो हिरो आयो भुँडी यत्रो निकालेर वाङ थियो तिम्रो भुँडी कत्रो देख्दैछ अनि वाङदे अनि टिम्बाले चाहिँ अब यो गिफ्ट प्याक गर्नुहुँदैछ हाम्रो गिफ्ट प्याक भयो सरी धीरज अनि धीरज कस्तो कति मेहनत लाग्यो टोटल 1.5 आवर लाग्यो गिफ्ट प्याक गर्नु भयो भयो हियर इज आवर गिफ्ट रेडी फर फिका के हुँदैन यो अम्बो खतरा भारी भयो है गिफ्ट झन् यति भारी छ त्यसको भित्र अनि हाम्रो गिफ्टको कामहरू अब चाहिँ हाम्रो गिफ्टको काम भयो अब म लन्च गर्छु जो जोले लन्च बनाइरहेको होला अटन जल्दी अब चाहिँ हामीहरू निमसाङ सिंह भिडियोको अब त्यो टक्रक्क बसेको ए अर्को अर्को फोनबाट गर्नु न निमचाङ निमचाङ आमा यो पुरा गेजु भएछ निमचाङ त बहुत गेजु भइसक्यो बहुत गेजु भइसक्यो निमचाङ निमचाङ बहुत गेजु भइसक्यो निमचाङ